जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 8 बजेदेखि 8:30 बजेसम्म स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ तपाईँ माझ प्रस्तुत हुने गरेछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ यस्तो व्यक्तित्व हुनुहुन्छ कि उहाँ संविधान सभामा भाग लिएर आइसकेको व्यक्तित्व हुनुहुन्छ। उहाँ संविधान सभा सदस्य भएर काम गर्नुभएको छ र अहिले देशमा संहिता आइसकेको छ। त्यो संहिता कार्यान्वयन पनि भइरहेको छ। त्यो कार्यान्वयन र संविधान बनाउने व्यक्तित्व हुनुहुन्छ हामीसँग। उहाँको पनि भूमिका थियो, उहाँको सिग्नेचर पनि थियो त्यो संविधानमा, संविधान बनाउनेमा प्रक्रियामा उहाँ पनि सामेल हुनुहुन्थ्यो। त्यो संविधान बनिसकेपछि स्थानीय सरकारहरू संहिताको 3 तहको सरकार आइसकेछ। 3 तहको सरकारले के गर्दैछ र कुन ढङ्गले गर्दैछ त्यो उहाँले सहभागी हुनुहुन्थ्यो संविधान सभामा र उहाँले आफ्नो जनताको जनमतलाई उहाँले हस्ताक्षर गर्नुभयो संविधानमा। त्यो संविधान कार्यान्वयन हुँदैछ र उहाँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने त्यो विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ भनेर उहाँलाई म निम्ताएको छु स्टुडियोमा। उहाँ हुनुहुन्छ राजीव विक्रम शाह, नेपाली काङ्ग्रेसका महासमिति सदस्य र संविधान सभाका सदस्य हुनुहुन्थ्यो। उहाँलाई स्वागत छ। धन्यवाद। अनि के हुँदैछ तपाईँको कामकाज अहिले? राजनीति कतातिर जाँदैछ तपाईँको? अब अहिले पार्टीतिरै हुने हो कि कता हो के हो? होइन, अहिले त म नेपाली काङ्ग्रेसबाट 2070 सालमा प्रत्यक्ष रूपमा चाहिँ मैले जितेर संविधान सभाको सदस्य बन्न गएको थिएँ। अहिले हामी प्रतिपक्ष दलमा बसिराखेको छ। नेकपाको चाहिँ 2/3 सरकार छ। लगभग 4 तहमा भन्यो भने पनि 3 तहभन्दा पनि 4 तह राष्ट्रिय सभा, सङ्घ, प्रदेश सभा र स्थानीयमा धेरै जस्तो प्रतिनिधिहरू उनीहरूकै बहुमतमा छ। र हाम्रो त्यस्तो पनि धेरै भूमिका नभए पनि अहिले कोरोना भनौँ न ले संसारभरिलाई भनौँ न त्रासित बनाएको क्रममा चाहिँ म पनि त्यतैतिर जस्तो मेरो पार्टीले पनि कोरोना कमिटी गठन गरेको छ र म चाहिँ सेन्टरबाट कोरोना कमिटीको सदस्य भएको भएर चाहिँ मैले लकडाउन सुरु हुने बित्तिकै विभिन्न भनौँ न राहत वितरण गर्दै अब धेरै जस्तो लेबरहरू ठाउँ ठाउँमा अड्किराखेको थियो, त्यसलाई चाहिँ आफ्नो घरमा पठाउने कामहरूमा व्यस्त भइराखेको थिएँ। र पछिल्लो चरणमा चाहिँ यति मात्रै होइन, अलिकता कोरोनाको लागि इन्फ्रास्ट्रक्चर पनि तयार गर्नुपर्छ भनेर मैले चाहिँ लगभग मेरो आफ्नै र अरू मेरो साथीहरूको स्रोतबाट जुटाएर लगभग 1 करोड उठाएर मैले 5वटा आइसियु भेन्टिलेटर समेत स्वास्थ्य सामग्रीहरू सुर्खेतमा भनौँ न मुख्यमन्त्रीलाई हस्तान्तरण गरेँ। त्यो सँगसँगै 10वटा कर्णाली प्रदेशकै अस्पतालहरूसँग कोअर्डिनेट गरेर भनौँ न स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरेँ। र अहिले म त्यस्तैमा यो कोरोनातिर अब एउटा नेता म पावरमा नभए पनि अब मानवीय भनौँ न यस्तो सङ्कट हुँदाखेरि चाहिँ आफ्नो जनता र आफ्नो सँग साथ हुनुपर्छ भनेर म त्यसमै त्यही कामतिर म व्यस्त भइराखेँ। अनि तपाईँ पहिलो संविधान सभाको सदस्य भएर चाहिँ काम गर्नुभयो र जनताले तपाईँलाई जनप्रतिनिधिको रूपमा चुनेर पठायो। हजुर। संविधान सभामा तपाईँले हस्ताक्षर पनि गर्नुभयो, जुन संविधान अहिले कार्यान्वयनको पक्षमा छ। कतिपयले त यो संविधानबाट चाहिँ संविधान त्रुटि छ भन्ने किसिमको पनि एक त्यही व्यक्तिहरू अहिले जनताहरू नेपाली जनताहरू सडकमा देखिए केही दिन। त्यसपछि यो संविधान कार्यान्वयन हुने पक्षमा अहिले चलिरहेछ। संहिता आइसक्यो देशमा, होइन? 7वटा प्रदेश बनिसक्यो, स्थानीय तहहरूको चुनाव भइसक्यो, वार्डहरूमा चुनाव भइसक्यो भनेपछि 4 तहको सरकार यो देशमा छ। 4 तहमा एक सरकार थियो, त्यो एक सरकारलाई 4 तहमा लाउने तपाईँको पनि भूमिका थियो त्यति बेला, जुन बेला संविधान बन्दै थियो। तपाईँले त्यहाँ हस्ताक्षर गर्नुभयो। तपाईँलाई र तपाईँको पार्टीलाई कस्तो लागेछ यो संहिता आइसकेपछि
स्थानीयताहरूले कुन ढङ्गले काम गर्नुपर्ने थियो, कुन काम भइरहेछ र तपाईँले संविधानमा व्यवस्था के थियो र के भइरहेछ तपाईँले अध्ययन गर्नुभएको छ त्यो विषयमा? हेर्नुहोस्, अब मेरो व्यक्तिगत भ्यू तपाईँले यो क्वेसन आस्क गर्नुभयो र म त्यसको व्यक्तिगत रूपमा म तपाईँलाई जवाब दिन चाहन्छु। संघीयता अथवा हाम्रो राज्य प्रणालीलाई चाहिँ अलिकता गाउँ लेभलसम्म लग्नुपर्ने जरुरी नै देखिएको थियो, तर जुन किसिमले प्र्याक्टिकल बेसमा लग्नुपर्ने थियो, यथार्थ भनौँ न, तर धेरै कुराहरू सेन्टिमेन्टल बेसमा आइयो। र अब जस्तो हिजो हाम्रो नेपालमा के मैले अलिकता गलत प्र्याक्टिस देखेको छु भनेदेखि मान्छेहरू सत्ताहरू चेन्ज हुँदाखेरि पुरानो सत्तालाई चाहिँ गाली गरेर हामी सत्तामा जाने क्रम देखिराखेको छ। हामीले आफ्नो काम गरेर हामी सत्तामा जाने भनौँ न एक किसिमको प्र्याक्टिस देखिएको छैन। त्यसैले अब विभिन्न मुद्दा उठ्यो र हामी संहितामा गयौँ। संहितामा गएको म विरोध गर्दिनँ, तर हामी प्र्याक्टिकल जस्तो हिजो पनि 5 विकास क्षेत्र भनेर हामी डिभाइड भएको थियौँ नि, तर त्यो 5 विकास क्षेत्रमा हामीले अब संविधान बनाउने क्रममा चाहिँ 2टा संविधान सभाको चुनाव पनि भयो। पहिलो संविधान सभाको चुनावमा सफल हुन सकेन, दोस्रो संविधान सभामा सफल भयो र डिबेट 14वटा प्रदेशदेखि पछिल्लो चरणमा चाहिँ 7वटा प्रदेशमै हामी टुङ्ग्यौँ। 7वटा प्रदेश बनेको ठिक छ, तर भनौँ न स्रोत साधन अनुसार हुनुपर्ने, जस्तो भौगोल स्रोत साधन खालि सेन्टिमेन्टल बेसमा मात्रै हुँदाखेरि अलिकता त्रुटि देखिराखेको छु। जस्तो अहिले म नेपालगञ्जमा आएको छु, बर्दिया र नेपालगञ्ज अलिकता भौगोलिक रूपमा पनि भनौँ न धेरै जस्तो तपाईँले यो संविधान सभाको सदस्य हुनुहुन्थ्यो, तपाईँले साइन गरेपछि यो एउटा बहुमतले संविधान पारित भयो। तपाईँकै पार्टी सभापति सुशील कोइराला जी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँकै पालामा चाहिँ संविधान जारी भएको। त्यो जारी भइसकेपछि आज जुन स्थानीयताहरू बनिसक्यो, स्थानीय सरकारहरू आइसक्यो, त्योबाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू? हेर्नुहोस्, अब जस्तो उदाहरणको रूपमा चाहिँ हाम्रै यो हिजो हामी यो 5 नम्बर के भनौँ न 5वटा क्षेत्र थियो। हामी नेपालगञ्ज, बर्दिया र कर्णाली एउटै भनौँ न क्षेत्रमा जोडिएको थियो। हाम्रो सम्बन्ध पनि थियो, तर अहिले नेपालगञ्ज र बर्दिया चाहिँ 5 नम्बर प्रदेशमा गयो, हामी चाहिँ 6 नम्बर प्रदेश बन्दाखेरि हामीले नि महसुस गरेका छन् त कतिपय अलिकता यस्तो भएको भए राम्रो हुन्थ्यो कि भनेर हामीले पनि अब जस्तो हिजो सेन्टिमेन्टको आधारमा चाहिँ हामीले चाहिँ एउटा निर्णय गरेर भनौँ न बर्दिया र बाँके 5 नम्बरमा गइयो। तर अहिले प्र्याक्टिकल रूपमा हामीले हाम्रो डेली लाइफ दिनका दिनको साधारण जीवन चलाउँदाखेरि चाहिँ धेरै कठिन भनौँ न यसको अब्स्टिकलहरू बाधाहरू देखिराखेको छ नि एभ्रिडे लाइफको लागि। त्यसले गर्दाखेरि सेन्टिमेन्ट पनि एउटा जरुरी चिज हो, तर सेन्टिमेन्टले चाहिँ पेट पाल्दैन। त्यसलाई चाहिँ वास्तविकमा लग्दाखेरि चाहिँ अलिकता मुस्किल हुन्छ। जस्तो अब म उदाहरणको रूपमा म के दिन चाहन्छु भनेदेखि अब म ठकुरी छु, म ठकुरी भनेर जसरी मान्छेहरूले ठकुरीलाई के भन्छ, यिनीहरू त शोषक समान्तिक, यो राजा भनेर, अब म राजा भनेर म बसेँ भने मेरो पेट त म कामै गर्दिनँ भनेर भन्यो भने मेरो पेट, मेरो भोक त मैले फुलफिल गर्न सक्दिनँ नि। म फेरि तपाईँलाई क्वेसनतिरै लगेँ। फेरि यो संविधान जारी भइसकेपछि, स्थानीय सरकार आइसकेपछि यसमा कति सन्तुष्ट हुनुहुन्छ तपाईँ? सन्तुष्ट काम भइरहेछ जस्तो मैले अब म बेला बेला बोलिरहनु भएको छ हैन? मैले प्रतिपक्ष दलको आधारमा हेर्दाखेरि हाम्रो 3 अथवा 4 तहमा हाम्रो पार्टीको धेरै कम रोल छ। धेरै जस्तो रोल त अहिले नेकपाकै छ र नेकपाले यो संविधानलाई सफल बनाउनु भन्दा पनि आफ्नो पार्टीको मुद्दाहरू अब भनौँ न पावर स्ट्रगलहरूलाई चाहिँ मिलाउनमा व्यस्त भएको भएर अलिकता भनौँ न यो संहिता अथवा हामीले जुन नयाँ संविधान लिएर आएको छ त्यसमा चाहिँ अलिकता
प्रश्न उठिराखेको छ। जस्तो अब हामीले स्थानीय तहमा हामीले धेरै एक्जिक्युटिभ पावर दिएको छौँ, विकासको पनि पावर दिएको छौँ, माथि पनि अब प्रदेशको तह पनि छ, भनौँ न सङ्घमा पनि छ। यसमा अलिकता हामीले नसोचिकनै त्यो पावर सेयरिङमा चाहिँ अलिकता भनौँ न अलिकता नमिलाएको जस्तो हो कि जस्तो पनि लागिरहेछ। जस्तो जति अधिकार प्रदेशमा छ, प्रदेश र स्थानीयमा अलिकता कन्फ्लिक्ट आएको देखिराखेको जस्तो लाग्छ, मैले महसुस गरेको छ। र अब जस्तो हाम्रो प्रदेश बनाउँदाखेरि स्रोत साधन सबै देखेर आफ्नो भनौँ न अब हामीले एकजना व्यक्तिले लुगा हामीले बनाउन लायो भने आफ्नो जिउ अनुसार पो त बनाउँछ, भनौँ न अरूको जिउ अनुसार त हामीले बनाउँदैन। त्यसैले हामीले हाम्रो स्थानीय तह बनाउँदाखेरि पनि अधिकार दिँदाखेरि पनि अलिकता आफ्नो आफ्नो प्रदेश अनुसार हामीले चाहिँ अधिकार दिनुपर्ने थियो। तर अब स्थानीय तहको इलेक्सन नै प्रदेश तहभन्दा अगाडि आएपछि र अधिकार पनि त्यहीँ धेरै जस्तो गइसकेपछि अब प्र्याक्टिकल रूपमा पछिल्लो चरणमा सङ्घ र प्रदेशको चुनाव भएर प्रदेश सरकार सञ्चालनमा आइसकेपछि चाहिँ अलिकता कन्फ्लिक्ट देखिएकै छ, महसुस पनि भएको छ। जस्तो रिसोर्स एलोकेसनमा कसले के रोल खेल्ने को भनौँ न जस्तो त्यसमा चाहिँ अलिकता कन्फ्लिक्ट देखिराखेको छु। सेन्टरको रोल जस्तो अब ट्याक्स कलेक्सनमै कुरा गरौँ, विभिन्न अलिकता हामीले अलिकता यसलाई बृहत छलफलमा लिएर आएन। संविधान बनाउने बेलामा चाहिँ म पनि त्यसमा भनौँ न मेरो पनि सिग्नेचर त छ, तर हामीले अलिकता बृहत रूपमा चाहिँ प्र्याक्टिकल इमोसनल लेभलमा भन्दा पनि प्र्याक्टिकल लेभलमा हामीले बहस विभिन्न बुद्धिजीवीहरूसँग लगेर हामीले चाहिँ यो गरेको यो संहिता लिएर आएको भए चाहिँ हामीलाई यो अहिले प्र्याक्टिकलमा जानमा चाहिँ त्रुटि नआउने अवस्था हुन्थ्यो कि भन्ने मेरो अलिकता भनौँ न मेरो तपाईँहरू पनि सरकारमा हुँदाखेरि, तपाईँहरू सत्तामा हुँदाखेरि त तपाईँहरूले पनि त्यो जस्तो नेकपाले भन्नुहुन्छ, नेकपालाई तपाईँ आरोप लगाउनु छ कि नेकपाको सरकार छ र उहाँको प्रायः जस्तो पालिकाहरूमा स्थानीय तहमा उहाँको उपस्थिति छ। तपाईँहरूको पनि त्यति बेला त सत्तामा हुनुहुन्थ्यो, तपाईँसँग पनि पावर थियो त, संविधान जारी गर्नुभयो होइन, संविधान ल्याउनु भयो, व्हिप जारी गरेर होइन, देशमा एउटा चाहिँ अर्कै माहौल बनिरहेको थियो, त्यो माहौललाई केन्द्रित गरेर संविधान जारी गर्नुभयो होइन। त्यो एउटातिर तपाईँहरू पनि सत्तामा रहेर त तपाईँले त्यो सत्तालाई त भोगचलन गरेकै हो त तपाईँहरू होइन। जस्तो उहाँले गर्दाखेरि तपाईँहरूलाई अब हेर्नुहोस्, हामीले चाहिँ होइन, मैले ठिक नलागेको होइन, देखेको देशको अहिले हेर्नुहोस् न कोरोना लागिराखेको छ होइन, हामीलाई दिनदिनै मानव क्षति भइराखेको छ, जनतालाई पीडा छ, भ्रष्टाचार दिनदिनैमा बढिराखेको छ, भनौँ न समस्याहरू धेरै छन्, सामाजिक मुद्दाहरू पनि बढिराखेको छ, क्राइम पनि बढिराखेको छ, भ्रष्टाचार पनि बढिराखेको छ। त्यसमा मेरो असन्तुष्टि भएको हो। उनीहरूले चाहिँ यो हामीले ऐतिहासिक रूपमा चाहिँ हामीले एउटा गणतन्त्र लिएर आयौँ, यसलाई चाहिँ जिम्मेवार साथ हाम्रो दुईटै सरकार छ, जिम्मेवार साथ यसलाई चाहिँ हामीले चाहिँ स्थायित्व दिनको लागि चाहिँ राम्रोसँग काम गर्नुपर्छ भन्ने त्यो चाहिँ महसुस भएको छैन जस्तो लाग्छ। उनीहरूकै इन्टरनल पावर स्ट्रगलमै हामीले जनताले दुःख पाइराखेको छ। उनीहरूको पावर स्ट्रगलबाट को निम्ति जनताले त दुःख पाउन भएन नि त। मेरो भनाइ चाहिँ यति हो। र अलिकता मैले प्र्याक्टिकल रूपमा जुन पहिला तपाईँले क्वेसन आस्क गर्नुभएको थियो नि, मलाई सोध्नु भएको थियो नि, जस्तो यो के त्रुटि देख्नु भएको छ संहितामा भन्दाखेरि चाहिँ अलिकता पावर सेयरिङ बेसिस कसको के कहाँ कुन लेभलमा के अधिकार हुन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अब प्र्याक्टिकल लेभलमा हामीले थ्योरी गर्दाखेरि चाहिँ एउटा निर्णय गर्न सक्छौँ, एउटा निर्णय गर्ला, तर कार्यान्वयनमा ल्याउँदाखेरि चाहिँ अलिकता यो चाहिँ अब म त्यो एक्सपिरियन्सले त ल्याउने हो नि। त्यसले गर्दाखेरि केही थ्योरीमा हामीले एउटा दस्तावेज ल्याए पनि प्र्याक्टिकलमा कार्यान्वयनमा चाहिँ अलिकता यसमा चाहिँ अलिकता अरू किसिमले सोचेको भए चाहिँ राम्रो हुन्छ कि भन्ने किसिमको मात्रै महसुस भएको हो मलाई।
तपाईहरुको पार्टी किन अहिले तपाईहरु सडकमा किन आइरहनु भएको छैन? अब हेर्नुस्, पार्टीमा बसेर विज्ञप्तिबाजी गरेर सरकारको विरोध गर्ने, सरकारको पोइन्ट पाउने बित्तिकै यो एकदम हामी तपाईहरुको जनतासँग तपाईहरुको पिआर राम्रो छैन भन्ने पनि देखिरहेछ, किनभने तपाईहरु सडकमा आउनु भएको छैन हैन? तपाईहरु सरकारको विरोध गरिरहनु भएको छ। हामीले अहिले यो नीति चाहिँ अलि बुझिएन के? म बुझाउन हामीले विरोध गर्ने भनेको अहिले कोरोना लकडाउन छ, कोरोना आएको छ नि त। हामीले आन्दोलन गर्न नसक्ने होइन, तर आन्दोलन गर्ने बित्तिकै हामी त एउटा लोकतान्त्रिक पार्टी हो नि, यसको हाम्रो जिम्मेवार पनि छ नि त। कोरोना जस्तो अहिले लकडाउनको अवस्थामा जस्तो हामी मास्कहरू लगाइराख्ने, सामाजिक दूरीहरू हामीले चाहिँ कायम गर भनेर भनिराखेको छ। सरकारलाई सँगाउन पर्ने होइन, हामीले गरिरहेको छ। जस्तो विरोध मात्रै गर्नु होइन, विरोध मात्रै गरेका छैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले कोरोना लकडाउन हुने बित्तिकै तुरुन्तै 3टा कमिटी गठन गरेको छ जनताको हितमा। एउटा कोरोना कमिटी, म भन्दैछु कोरोना कमिटी, 2टा अर्थ कमिटी। बजेट आउनु, यो वर्षको बजेट आउनुभन्दा अगाडि डाक्टर रामशरण महत पूर्व अर्थमन्त्रीको नेतृत्वमा चाहिँ कोरोना आएपछि चाहिँ कसरी बजेट निकाल्ने भनेर एउटा कमिटी बनेर त्यो सुझाव सरकारलाई दिएँ, तर त्यसको सुनवाई भएन। त्यसपछि अहिले माननीय विनोद चौधरीको नेतृत्वमा पनि अर्को यसको यो कोरोनाको असर अर्थतन्त्रमा के पर्छ भनेर त्यसको पनि एउटा कमिटी बनाएको छ। उनीहरूले पनि विभिन्न तह तबकाहरूसँग छलफल गराएर देशको दौरान गर्दै अहिले उनीहरूले पनि सुझाव दिएको छ। म पनि अहिले सदस्य छु। हिजो यहाँ नेपालगञ्जमा डाक्टर प्रकाश शरण महत हाम्रो सहमहामन्त्री आउनुभयो, यो कोरोनाकै भनौँ न समस्याहरू बुझ्नलाई र हामीले एउटा प्लाज्मा ड्राइभ गर्नलाई। हामीले चुप लाएर बसेका छैन। अहिले लकडाउनको अवस्थामा पनि हामी ठाउँ ठाउँमा, नवलपुरमा पनि हामीले गएर प्लाज्मा ड्राइभ गरेको छौँ। हिजो यहाँ नेपालगञ्जमा पनि प्लाज्मा ड्राइभ गरेर त्यसलाई भनौँ न गरेर, र व्यक्तिगत रूपमा पनि हामी विभिन्न स्थानीय तहको नेताहरू, नेपाली काङ्ग्रेसको सङ्घबाट पनि आफ्नो व्यक्तिगत रूपमा, हाम्रो अहिले त सरकार त हाम्रो हातमा छैन नि, हामीले त व्यक्तिगत रूपमा हाम्रो पार्टीगत रूपमा पनि 51 लाख रुपियाँ हामीले प्रधानमन्त्रीको कोरोना कोषमा पनि दिएको छौँ। आज प्रधानमन्त्री तपाईँको पार्टी सभापतिसँग पनि भेटघाट भएको छ। अहिले भर्खर तपाईँकै यो स्टुडियोमा आउनुभन्दा मलाई ठ्याक्क एउटा न्युज आयो, त्यो मैले भर्खरदेखि राम्रोसँग पढ्न त पाएको छैन त्यसको बारेमा, म यहाँ भएको भएर हामीले हाम्रो जिम्मेवार साथ, किनभने अहिले परिस्थिति जस्तो हामी कोरोना हाम्रो भूमिका छैन। यो कोरोना कमिटी गठन हुने बित्तिकै म पनि त्यहाँको सदस्य हुने, पहिला हामीले के गर्यौँ भने स्वास्थ्य मन्त्रीसँग भेट्यौँ, देशको परिस्थिति बुझ्न कोसिस गऱ्यौँ उहाँहरूसँग छलफल भएपछि अर्थमन्त्रीसँग बस्यौँ। त्यसपछि सिएनआई, एफएनसिसिआई, शिक्षक सङ्घ भनौँ न, हाम्रो विभिन्न स्टेक होल्डर जसरी यो त संसारभरिलाई इफेक्ट गरे, बिजनेस कम्युनिटीदेखि भनौँ यातायातको भनौँ न अब सङ्गठन, विभिन्न स्टेक होल्डरसँग बसेर हामीले डक्टरहरूसँग बसेर एउटा सुझाव पनि हामीले पेश गरेको छौँ सरकारलाई, तर सरकारले हाम्रो कुरा सुनिएन। तपाईँले पहिलो लकडाउनमा पनि तपाईँले त्यो भनौँ न माननीयलाई अपहरण र मधेस दल टुक्राउने खेल पनि देख्नुभयो तपाईँले नि आफ्नै आँखाले। त्यसपछि त्यतैतिर उनीहरूको ध्यान थियो। कोरोनालाई चाहिँ लकडाउन गर्ने बित्तिकै उहाँले त इन्फ्रास्ट्रक्चर बनाउने हो नि त, जस्तो हाम्रो क्वारेन्टाइन सेन्टरहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्ने थियो, भनौँ न भेन्टिलेटरहरू अर्डर गर्नुपर्ने थियो, पिसिआर टेस्टिङहरू तयारी गर्नुपर्ने थियो। विभिन्न यो लकडाउन त क्योर होइन नि त, लकडाउन त एउटा प्रिकसनरी भनौँ न, यसलाई चाहिँ सावधानी को एउटा मेजर मात्रै त थियो नि। तर त्यो सावधानीको मेजरमा चाहिँ सरकारले चाहिँ के गर्यो, 12 अरब खर्च गर्यो। क्वारेन्टाइन सेन्टरहरू पनि कस्तो थियो तपाईँले नि देख्नुभयो, कति अव्यवस्थित थियो तपाईँले नि थाहा छ। त्यसपछि भनौँ न अब पिसिआर टेस्टिङहरूमा पनि धेरै विवादहरू आइराखेको देखिया छ। भेन्टिलेटर अहिलेसम्म पनि
जस्तो हाम्रो देशभरिमा गभर्मेन्टको रिपोर्ट कस्तो थियो भनेदेखि 40,000 सङ्क्रमित अक्टोबर महिनासम्म हुन्थ्यो भनेर 40,000 को तपाईँले 5% मात्रै तपाईँले त्यसको भनौँ न त्यसको फेटालिटी अथवा बिरामी हुने रेट भनेको चाहिँ लगभग 1500देखि 2000 आइसियु बेड र भेन्टिलेटर हुनु पर्थ्यो। तर अक्टोबर महिनासम्म 800 भेन्टिलेटर पनि थिएन नेपालमा, अहिले पनि छैन। अल्टिमेटली 5-6 महिना उनीहरूले यत्रो अहिले त 20 अरब खर्च गरेर पनि तपाईले अन्तिममा आएर चाहिँ सरकारले कोरोनाको उपचार आफैले गर्नुस् भनेर छोडिदियो नि त। 20 अरब खर्च गरेर आफै बाँच्नुस् भनेर अहिले जनतालाई छोड्दाखेरि यसको पो त हामीले विरोध गरिरहेको छ। त्यो सँगसँगै के गर्नुपर्छ भनेर हामी प्रतिपक्ष दलले यो कोरोनाको लागि त सल्युसन त छैन नि, क्योर त अहिलेसम्म छैन नि। भर्खर 2-3 हप्ता अगाडि मात्रै भ्याक्सिन निस्केको छ भनेर भनेको छ। त्यो भ्याक्सिन हाम्रो देशमा आउनलाई अझ 6-7 महिना लाग्ला। तर त्यो भ्याक्सिन नआउने जेलसम्म त दिनदिनै मान्छेहरू मरिराखेको छ। अहिले राजधानीमै दिनका दिन 20-30 जना मान्छे कोरोनाको कारणले मरिराखेको छ। हस्पिटलमा जाँदाखेरि पनि आइसियु बेड छैन। सामान्य बिमारी अरू किसिमको बिमारीहरूले पनि आइसियुमा जानु पर्यो। अस्ति भर्खर म मेरो जिल्लामा थिएँ, म काठमाडौँमा दसैँमा फर्किँदाखेरि एउटा भिरबाट खसेर मान्छेको एउटा ढाड भाँचेको थियो, उसलाई आइसियुमा लग्नुपर्ने थियो। काठमाडौँमा पुर्यायो, आइसियु बेडै थिएन। किनभने आइसियु अब म तपाईलाई फेरि म अर्को प्रसङ्गमा लगेँ। तपाईँकै कर्णाली प्रदेशभित्र तपाईँकै पार्टीको एकजना मान्यले चाहिँ चाइनाले चाहिँ भारतको नेपालको सीमालाई मिच्यो भनेर चाहिँ बडा चर्चा थियो। त्यो मिडियामा कम आयो। प्रसङ्ग किन कम आयो त्यो मलाई थाहा छैन। होइन, तर तपाईँको पार्टीले उठायो, पछि सरकारले भन्यो चाहिँ यो होइन, होइन, परराष्ट्र मन्त्रालयले स्पष्टीकरण पनि दियो चाहिँ होइन। के रहेछ तपाईँ त्यो प्रदेशमा चाहिँ राष्ट्रिय स्तरको त्यहाँ पोलिटिक्स गरिरहेको छ, त्यहीँ बसेर त्यो घटना चाहिँ हुम्लामा भयो होइन। हुम्लामा के भएको थियो भनेदेखि हाम्रा पार्टीका पूर्व माननीय मन्त्री भनौँ न टुरिज्म मन्त्री नि उहाँ मन्त्री हुँदाखेरि उहाँकै क्षेत्रमा त्यो हुम्लामा गएर उहाँकै संसद कोषबाट चाहिँ त्यो बाटो बनाएको थियो। त्यो बाटो बनाउँदाखेरि पनि अलिकता बाटो बनाउने क्रममा चाहिँ अलिकता विवाद आएको थियो र त्यो बेलामा चाइनिज अथोरिटीहरू नेपालमा आएर त्यो भनौँ न त्यो हाई लेभल मिटिङहरू भएको थियो र त्यो बाटोले चाहिँ मिचेको थियो कि थिएन चाइनाको भूमि भनेर त्यसमा छलफल हुँदाखेरि चाहिँ चाइनाको आफ्नै हाई लेभल अथोरिटीहरूले आएर मिचेको छैन, यो बाटोभन्दा यता अलिकता खोला छ अरे, त्यो खोलाभन्दा उता चाहिँ चाइना हो, यो बाटो चाहिँ तपाईँकै छ भनेर हामीले चाहिँ त्यो बाटो बनायौँ। अब त्यो बाटो बनाएको 2 किलोमिटर भित्र त्यो घरहरू बनेको छ। अहिले चाहिँ हिजो चाहिँ एउटा कुरा भन्यो, आज चाहिँ एउटा कुरा गर्दाखेरि चाहिँ यो त भिन्दै कुरा, त्यहाँ पीडित भयो नि त होइन। अब यो कुरा हामी के चाहन्छौँ, नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो, एउटा जिम्मेवार पार्टी हो। हामीले यो सिचुएसनलाई चाहिँ यो बढाइ चढाइकन यो दुईटा देश, हामी त एउटा सानो देश, दुईटा देशको बिचमा वास्तवमा त्यो सीमा मिचेकै हो नेपालको। त्यो त्यहाँको तपाईले त्यो मिचेको प्रदेशभित्रको त्यहाँ मिचेको छ कि त्यहाँबाटै पोलिटिक्स गरिरहनु भएको छ। तपाईले पार्टीको मान्यले चाहिँ आरोप लगाएको छ। मेरो पार्टीको माननीय मन्त्री हुँदाखेरि त्यही बेलामा उहाँकै नेतृत्वमा ऊ हुँदाखेरि चाहिँ के भन्छ मन्त्री हुँदाखेरि चाहिँ त्यो हाई लेभल मिटिङ हुँदाखेरि चाहिँ चाइनाले चाहिँ यो तपाईँकै भूमि हो भनेर भन्ने, अहिले आएर चाहिँ त्यो बाटोको 2 किलोमिटर भित्र गर्दाखेरि चाहिँ होइन भन्दाखेरि अलिक यो विवादमा आएको हो। त्यसैले हाम्रो जस्तो म त हुम्लामा छु, म जाजरकोटको हुँ। यो विज्ञप्ति निस्क्यो, उहाँले चाहिँ त्यो विज्ञप्ति दिने बित्तिकै नेपाली काङ्ग्रेसले पनि तपाईँको मान्यजी कतैबाट कस्तो कि आरोप लगायो चाइना चाहिँ हो भनेर, कि प्रमाणित भएको छैन, सरकारले परराष्ट्र मन्त्रालयले चाहिँ विज्ञप्ति जारी गर्यो? होइन, यो अलिकता तपाईँले अलिकता गलत सम्झाउनु भइरहेछ। चाइनाले हाम्रो माननीय चाहिँ इन्डियाको पक्षमा बोल्यो भनेर हामीलाई आरोप लगाइरहेछ। चाइनाको के डेली के एउटा न्युज पेपरमा पनि आयो, उहाँकै नाम तोकेर आएको थियो। हाम्रो नेपाली काङ्ग्रेसको भनाइ भनेको चाहिँ हिजो हामीले चाइनाले मिचेकै हो त्यो। अब
उहाँको त्यो पहिला उहाँ मन्त्री हुँदाखेरि हामीले गएर त्यहाँ लगानी गरेका छ नि त, हाम्रो बाटो बनाएको छ नि, उहाँको संसद विकास कोष जस्तो 2072 साल हो कि 72 साल हो कि 71 साल, मलाई पनि एक्ज्याक्टली त मलाई थाहा छैन। उहाँको संसद कोषबाट लगानी गरेर त्यहाँ बाटो बनाएको छ नि। अब संसद कोष त त्यो बेलामा धेरै त थिएन नि त, 20-25 लाख भए पनि हाम्रो लगानी त भएको थियो नि त। अब त्यो लगानी हिजो त्यो लगानी गर्दा त्यो बाटो बनाउने क्रममा पनि अलिकता विवाद आएको थियो। विवाद आएर चाइनाबाट पनि हाम्रो हाई लेभल अथोरिटी आएर चाहिँ ल यो मिच्या छैन, ल बनाउनुहोस् भनेर भन्ने। अहिले चाहिँ 2 किलोमिटर भित्र उहाँहरूले चाइनाले चाहिँ घर बनाउँदाखेरि चाहिँ मिच्या छ भन्दाखेरि चाहिँ यो त कन्ट्रडिक्टरी आयो नि। र हाम्रो माननीय मन्त्री जीवन साईले के भनेको थियो भनेदेखि उहाँले कन्फ्लिक्ट लगाउन खोजेको होइन। उहाँले चाहिँ यो यस्तो थियो, मै मन्त्री हुँदाखेरि यस्तो निर्णय भएको थियो, अहिले यो गर्दाखेरि यो अचम्म लाग्यो, त्यसैले जिम्मेवार साथ हाई लेभल मिटिङ, चाइनाको पनि हाई लेभल भनौँ न एउटा टोली आउनु पर्यो र हाम्रो पनि हाई लेभल टोली त्यहाँ बसेर जिम्मेवार साथ साँच्चीकै जस्तो उहाँकै बेलामा पनि त्यस्तो हुँदाखेरि त्यही किसिमको छलफल भएर नि त्यो टुङ्गिएको थियो, त्यो गर्नुपर्छ भनेर भन्दाखेरि नेपाल सरकारले चाहिँ फेरि अलिकता कन्ट्रडिक्टरी स्टेटमेन्ट दियो कि मिच्या छैन भन्दाखेरि पो त यो विवाद आएको हो। त्यसैले मिच्या छ कि अब मिच्या छ कि मिच्या छैन भन्दाखेरि त त्यो त हाई लेभल टोलीहरू बसेर अब मिच्या छैन भनेर सरकारले टोली निकाल्यो। अब यो त्यति बेला तपाईको अब यो कुरा गर्दाखेरि मान्य पनि हुनुहुन्छ उहाँ। अब यो कुरा गर्दाखेरि चाहिँ सरकारको पैसा लगानी पनि भयो। अब यो कुरा गर्दाखेरि चाहिँ चाइनाको जग्गामा त सरकारको लगानी भयो त होइन। हाम्रो त्यही त मैले भन्न खोजेको, यो कुरा उठ्दाखेरि त हामी त च्यापिने भयो नि त। चाइनाले के स्टेटमेन्ट निकाल्यो, नेपाली काङ्ग्रेस इन्डियाको भनौँ न लाइकको सपोर्टमा चाहिँ मिच्यो भनेर भनेको छ, सरकारले चाहिँ मिच्या छैन भनेर भन्दाखेरि यो दुईटा देशको झगडामा त हामी जाने यो अलिकता फस्दै छौँ नि त। यो फस्नु भनेको नेपालको लागि राम्रो हो। हामी हिजो भर्खर लगभग 10-15 वर्षको भर्खर यसलाई यो कुन रूपले लिनुपर्छ नेपाली जनताले? अलिकता जिम्मेवार साथ हामी नेपाली अर्को व्यवहार गर्ने नेपाली हामी हेर्नुहोस्, हामी साँच्चीकै राष्ट्रवाद हो भने हाम्रो भौगोललाई संरक्षण गरेर अर्काको भौगोल अहिले तपाईको स्टेट पनि पर्यो त्यो, तपाईले त्यहाँ नजिकै त्यहाँको त्यो तपाईको जिल्ला र त्यहाँको जिल्ला नजिकमै छ। त्यहाँ चाहिँ यस्तो घटना हुँदाखेरि तपाईहरुको पार्टी मात्र बोल्ने, त्यहाँका जनता किन बोलेनन्? होइन, त्यहाँको जनता पनि बोल्न कोसिस गरिराखेको छ भनौँ न। जस्तो भूगोलको डिस्प्युट कसरी सेटल हुँदो रहेछ भनेदेखि त्यहाँको परम्परा त चल्ती आइराखेको, त्यहाँ त धेरै जस्तो मान्छेहरू त कृषक नै हो नि, त्यो भेडा बाख्रा चढाउने मैले मान्ने यो हामीसँग एकदम काम समय छ, त्यही समयभित्र हामीले यो कुरा टुङ्गाउनु पर्ने हुन्छ। हामीले चाइनाले अहिलेसम्म अधिग्रहण गरेकै छ नेपालको जग्गा? त्यो हाम्रो माननीय र हाम्रो पार्टीको अनुसार चाहिँ हिजो हामीले माननीय मन्त्रीज्यूले लगानी गरेको अनुसार चाहिँ भनेपछि त्यो माननीयजीको पैसा चाहिँ चाइनामा लगानी भयो त्यति बेला? त्यो बेलामा लगानी गर्दाखेरि पनि यो विवाद आउँदाखेरि होइन ठिक छ तपाईकै भौगोलमा छ भनेर भन्ने सहमति भएको कागज भएको त्यो छ, त्यो उहाँहरूकै छ नि त। त्यो भनौँ न त्यो छलफल त हाई लेभल मिटिङ त भएको थियो। अहिले आएर त्यही कुरा मात्रै त उहाँले उठाउनु भएको हो नि त। यो भएको छ कि भएको छैन भनेपछि त यो सरकारले जिम्मेवार साथ दुईटै टोली, चाइनाबाट पनि जिम्मेवार टोलीले बोलाउनु पर्यो, त्यहाँको स्थानीयहरूसँग पनि, त्यहाँ पनि त स्थानीय त्यहाँको वडा अध्यक्ष हाम्रो माननीयले मात्रै भनेको छैन, त्यहाँको गाउँपालिकाको स्थानीयले पनि बोलिराखेका छन्। त्यहाँका स्थानीय जनताहरू त पीडित होला नि त। त्यहाँको स्थानीयले पनि बोलिराखेका छन् त, माननीय मन्त्रीज्यूले मात्रै त बोलेको छैन, त्यहाँको स्थानीयले पनि। कति जग्गा अधिग्रहण भएको होला? अब त्यहाँ मलाई एक्ज्याक्टली त मलाई थाहा छैन। त्यहाँ अब त्यो बोर्डर डिस्प्युटहरू भइराख्नु छ, इन्डियाबाट पनि हुन सक्ला, चाइनाबाट पनि हुन सक्ला। तर यसलाई चाहिँ कर्णाली प्रदेशको सरकारले किन बोलेन त यो विषयमा? तपाईको पार्टी मात्रै बोल्यो। अब यो त्यसैले छलफल, हाम्रो माग भनेको नेपाली काङ्ग्रेस र उहाँको मन्त्रीज्यूको माग के भनेदेखि यो समस्या देखेको छ, उठेको छ
भनेपछि अब हाई लेभल मिटिङ बोलाएर यो साँच्चीकै मिच्या छ कि छैन भनेर त यो त टुङ्गाउनु त पर्यो नि। एउटाले अर्कालाई आरोप लगाएर सरकारले त भनिसक्यो, परराष्ट्र मन्त्रालयले भनिसक्यो मिचेको छैन, केही पनि होइन। अब चाइनाले पनि स्टेटमेन्ट जारी गरिसक्यो। यो कुरा भनेको एकदम डरलाग्दो सिग्नल भयो नि त। किनभने अब यो त भनौँ न, हामी त हाम्रो भूगोललाई चाहिँ संरक्षण गरेर जिम्मेवार साथ बोल्नु पर्यो नि। जिम्मेवार साथ नबोलेर, अध्ययन नगरेर बोल्यो भने चाहिँ भोलि दुईटा ठुल्ठुलो राष्ट्रहरूले चाहिँ उनीहरूको झगडामा चाहिँ हामी धेरै मिचिन सक्छ नि। नेपाली काङ्ग्रेसको उद्देश्य भनेको नेपाली काङ्ग्रेसको उद्देश्य भनेको चाहिँ चाइनाको पनि सेन्टिमेन्ट बुझ्नु परेर, इन्डियाको पनि सेन्टिमेन्ट बुझेर हाम्रो भूगोल चाहिँ मिच्न हुँदैन भन्ने किसिमको हाम्रो लाइन त्यही हो। अब मिच्या छ कि छैन भन्दाखेरि चाहिँ एउटाले अर्कोलाई आरोप लगाएर मात्रै त मिच्या छ कि छैन भन्ने त ठेगान लाग्दैन नि। हाई लेभल मिटिङ गराउनु पर्यो नि। त्यो हाई लेभल मिटिङ गराउने दायित्व कसको छ भनेदेखि त्यो त नेपाल सरकारको छ, हाम्रो नेपाली काङ्ग्रेसको छैन। अहिले हामी सरकारमा छैन। त्यसैले यो झगडा चर्किनुभन्दा अगाडि त जिम्मेवार साथ भनौँ न, नेपालको पनि, नेपाल सरकारको दायित्व छ। हामी अन्तिममा आइसकेछौँ, यो लामै भइरहेछ। तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई, नेपाली जनतालाई? त छोटकरीमा भनिदिनु पर्यो। अब सन्देश चाहिँ मेरो नेपाली जनतालाई चाहिँ अहिले कोरोना को महामारीको बेलामा चाहिँ अलिकता जिम्मेवार साथ आफ्नो काम गर्नुहोस्। अलिकता सामाजिक दूरी, किनभने सबैभन्दा ठुलो कुरा भनेको ज्यान हो। ज्यान बचाउन सक्यो भने चाहिँ हामीले हाम्रो देश पनि बचाउन सक्छौँ, हामीले हाम्रो परिवारलाई पनि भनौँ न संरक्षण गर्न सक्छौँ। त्यसैले अलिकता जिम्मेवार साथ मास्क लगाउनुहोस्, बाहिर जाँदाखेरि पनि सामाजिक दूरी मेन्टेन गर्नुहोस्, भनौँ न सेनिटाइजरहरू लगाउनुहोस्, अलिकता जिम्मेवार साथ। हुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले हाम्रो स्टुडियोमा आएर आफ्नो 2 शब्द राख्नुभयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन्छु। हाम्रो टेलिभिजन परिवार धन्यवाद। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी अहिले स्थानीय सरकार कार्यक्रममा थियौँ। हामीसँग हुनुहुन्थ्यो राजविक्रम शाह। उहाँले नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्छ र पूर्व संविधान सभाका पूर्व सदस्य पनि हुनुहुन्छ। उहाँले संविधान सभा सदस्य हुनुहुन्छ। उहाँले चाहिँ लामो समयसम्म राजनीतिक यात्रामा हुनुहुन्छ र उहाँको क्षेत्रमा विवादित कुरा पनि हामीले अहिले जोडेका थियौँ, जुन चाहिँ स्थानीय जनतासँग सरकार राख्ने मुद्दा थियो। नेपालमा त्यो चर्चाको विषय पनि बनेको थियो केही बेला। त्यहाँ चाहिँ चाइनाले चाहिँ नेपालको सीमा चाहिँ मिचिएको भन्ने कुरा किसिमको चर्चा परिचर्चा उहाँकै पार्टीको मान्यले उठाउनु भएको थियो। र स्थानीय सरकारले के कस्तो गर्दैछ र अहिलेका नेकपाको सरकारले के गर्दैछ, सरकारको भूमिका के कस्तो छ, त्यो विषयमा हामी सन्दर्भ भएर कुराकानी गरेका छौँ। त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै